हेलो गाइस, वेलकम ब्याक टु माई च्यानल। आज चाहिँ म चिकन मोमो बनाउँदैछु अनि त्यसको स्टफिङ मैले रेडी गरिसकेँ। म देखाउँछु तपाईँहरूलाई। यो चाहिँ हो चिकन मोमोको स्टफिङ। यसमा मैले प्याज हालेँ अनि धनियाँ, स्प्रिङ अनियन अनि त्यो पोर्कको फ्याट थियो त्यो पनि हालेको, हुचिङ, नुन, त्यति नै हो। अनि उयो जिन्जर चाहिँ इम्पोर्टेन्ट हो। यसको डो पनि छ, म देखाउँछु। डो चाहिँ मैले अघि नै मुसिसकेको थिएँ। अन्त यसलाई फेरि अब म एकताल मुस्छु